गर्भिलो रहनलाई माथि उठ्नका लागि एक बिल्डिङको ठोस जग हुनुपर्दछ र एक रुखका दर्विला जराहरू हुनुपर्दछ। त्यसै गरी एक व्यक्तिले ठूलो भएर सफल हुनका लागि गतिलो शैक्षणिक जगको स्थापना गर्नु आवश्यक छ। कुनै पनि ठूला व्यक्तिलाई हेर्नुहोस्, तपाईँहरूले उनीहरूको विशालताको बिउ सानै छँदा रोपिएको भेट्नुहुनेछ। सफल हुनका लागि ज्ञान चाहिन्छ, ज्ञान शिक्षाबाट प्राप्त हुन्छ र भाषाको सिकाइसँग शिक्षा सुरु हुन्छ। भाषामा निपुण हुनका लागि तपाईँले वर्ण राम्ररी जानेको हुनुपर्दछ। निपुणता धेरै प्रयासबाट प्राप्त हुन्छ। प्रयासका लागि तपाईँलाई उपकरणको जरुरत हुन्छ। धेरै जस्तो माध्यमिकदेखि उत्तर स्नातकसम्मका विद्यार्थीहरूले अङ्क तथा डिग्री प्राप्त गरे तापनि राम्ररी लेख्न तथा पढ्न जान्दैनन्। जग बिनाको बिल्डिङ बनाएर के फाइदा? यो कुनै पनि दिन ढल्न सक्दछ। भाषा शिक्षाको आधार हो, वर्ण भाषाको आधार हो। सिक्ने चरणमा वर्णका अक्षरहरू नभई कुनै भाषा नै हुँदैन। पूर्व प्राथमिक तहमा स्कुल सुरु गरेको पहिलो दिनदेखि नै वा नर्सरी, एलकेजी, युकेजी भरिको तीन वर्षभित्रमा शिक्षालाई वर्तमान तलमाथिको परिदृश्यदेखि माथि उठाएर वर्णमालाका अक्षरहरूलाई लेख्न र पढ्नमा उचित जग बसाउने हाम्रो प्रयासमा हामीले कुँदेका अक्षरहरूसँग क्षेत्रीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भाषाहरूमा पाटी तथा गुणन तालिका तयार पारेका छौँ। हामीलाई थाहा छ कि प्रयासद्वारा नै निपुणता प्राप्त हुन्छ। पाटीका कुँदिएका ठाउँमा भएका अक्षरहरूलाई बच्चाहरूले पेन्सिलद्वारा पत्ता लगाउन सक्दछन्। सयौँ अनि हजारौँ पटकका लेखन तथा पठन पाठनले गर्दा बच्चाहरूले लेखनमा निपुणता प्राप्त गर्दछन्। बच्चाहरूद्वारा परिपक्वताका साथ अक्षरहरूका लेखन तथा पठन पाठनमा यिनले दर्विलो जग बसाउँछन्। बच्चाका प्रत्येक पाटीमा शिक्षकद्वारा खरीले अक्षर लेख्नुपर्ने बहुमूल्य समय बच्दछ। नेपाली, हिन्दी तथा अङ्ग्रेजी तीन भाषामा आधारभूत किताब, बुनियादी किताब, फाउन्डेसन बुक, मौलिक पुस्तकमा भएका अक्षरहरूमा निपुणता प्राप्त गरेर पढ्न अनि अभ्यास गर्न जानेपछि कुँदिएका भाषाहरू भएको तीन भाषामा एक सर्वाधिकृत छ। पाटीमा पेन्सिलले लेख्न अभ्यास गर्न केवल मौलिक ज्ञान भएको अक्षराभ्यास किटलाई अनावरण गरिएको छ। बच्चा बच्चीहरू मात्र होइन, बढेका तथा अशिक्षित बुढापाकाहरूले पनि अक्षर अभ्यासको अभ्यास सजिलैसँग गर्न सक्नेछन्।